नमस्कार, म ओम श्रेष्ठको हार्दिक स्वागत छ। आज मैले यहाँहरूबाझ कक्षा 9 को पाठ 12 मा राखिएको अन्तर्राष्ट्रिय व्यक्तित्व माइकल फेराडेको जीवनीको वाचन लिएर उपस्थित भएको छु। संसारमा कैयौं मानिस जन्मन्छन् र मर्छन्। ती मध्ये मानव सभ्यतालाई नयाँ युगतर्फ डोर्याउने केही व्यक्ति मात्र आफ्ना महान कर्मका फलले संसारमा अमर हुन्छन्। यसरी मानव सभ्यताको इतिहासमा वैज्ञानिक आविष्कारका माध्यमबाट चिरकालसम्म जीवन्त रहने एक दृष्टान्त हुन् वैज्ञानिक माइकल फेराडे। घाँस बाँस र कपासको अभावमा पिरोलिएको परिवारमा जन्मेका फेराडे गरिबी र अभावमा हुर्कदै गए। भौतिक विज्ञान र रसायन विज्ञानका क्षेत्रमा अविस्मरणीय योगदान दिएका फेराडेका सिद्धान्त र आविष्कारबाट आधुनिक जगत कृतकृत्य छ। विज्ञानका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त प्रतिपादन गर्नुका साथै उनले नयाँ नयाँ वस्तुको समेत आविष्कार गरी आधुनिक विज्ञान जगतलाई आलोकित पारे। उनका वैज्ञानिक योगदानका अंशको परिणाम स्वरूप आज हामीले ल्यापटप र मोबाइल जस्ता विद्युतीय उपकरण प्रयोग गरिरहेका छौं। जेनेरेटर र पानी तान्ने मोटर पनि प्रयोग गरिरहेका छौं। उनको निरन्तरको साधना र आविष्कारले गर्दा नै आज हाम्रो जीवन सहज र सरल बनेको छ। फेराडेले संसारलाई नै वैज्ञानिक आविष्कारको नयाँ ज्योति प्रदान गरे। बेलायतको लन्डन स्थित न्युविङ्टनमा सन् 1791 सेप्टेम्बर 22 का दिन जन्मेका माइकल फेराडेका बुवाको नाम जेम्स फेराडे र आमाको नाम मार्गरेट हस्बेल थियो। माइकल फेराडेको परिवार गरिब भएकाले माइकल नजन्मदै बेलायतको योर्कशायरबाट कामको खोजीमा न्युविङ्टन आएका थिए। उनीहरू त्यहाँ फलामको काम गर्थे। आरनमा जति जोतिए पनि बिहान बेलुकाको छाक टार्न र घर चलाउन धौधौ परेका बेला जेम्स फेराडेकी गर्भवती पत्नी बिरामी परेकी थिइन्। पत्नीको उपचार गर्न नपाएर आमा र गर्भी शिशु समेत बचाउन नसकिने भो भनी माइकलका बुवा चिन्तामा डुबेका थिए। यस्तै भयावह गरिबीका समयमा जेम्स फेराडेका घरमा एउटा शिशुको जन्म भएको थियो र त्यसै शिशुको नाम माइकल फेराडे राखियो। भोक, रोग र गरिबीले थिलथिलिएको परिवारमा जन्मेका माइकलले जन्मैदेखि निकै कष्ट सहनु पर्यो। चरम विपन्नताका कारण कैयौं महिनासम्म हप्ताको एउटा रोटी मात्र खाएर प्राण धानेका उनै माइकल फेराडेका आविष्कारले संसार हल्लाइदियो र उनी संसारकै विख्यात वैज्ञानिक बने। जेम्स फेराडेको परिवार म्यानचेस्टर स्क्वायरको सानो डेरामा बस्न थालेपछि माइकल फेराडेको सङ्घर्षमय र सफलताको यात्रा सुरु भयो। सुरुमा उनलाई साधारण विद्यालय भर्ना गरियो। साधारण विद्यालयमा पढे पनि माइकलमा ज्ञानको असाधारण भोक थियो। उनी त्यहाँ पढ्ने र लेख्नेदेखि लिएर गणितसम्मका धेरै कुरा सिके। बुबाले आरनमा काम गरिरहँदा उनी निकै घोरिएर हेरिराख्थे। उनको त्यो गहिरो हेराइमा ज्ञानको अनन्त रहस्य लुकेको हुन्थ्यो। 13 वर्षका भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ 81 रोकियो र नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम पाए। यसरी दिनभरि काम र रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्नु पर्यो। भनिन्छ राति पढ्दा नै उनमा बिजुली सम्बन्धी जिज्ञासाको बीज अंकुरण भएको थियो। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचि बमोजिमका किताब पढ्न थाले। त्यो जागिरको 7 वर्षसम्म थुप्रै किताब पढेर उनको बुद्धि तीक्ष्ण हुँदै गयो। त्यसमध्ये जेन मार्सेटद्वारा लिखित रसायन विज्ञानमा कुराकानी र विभिन्न पत्रपत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि भने उनमा विज्ञानप्रति गहिरो रुचि जाग्यो।
नामी र चर्चित वैज्ञानिक हम्फ्री डेवीको सानिध्य प्राप्त गरेपछि माइकल फेराडेको वैज्ञानिक प्रतिभाले पल्लवित हुने मौका पायो। हम्फ्री डेवीले सन् 1812 लन्डनको रोयल इन्स्टिट्युसनमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खला नै सञ्चालन गरेका थिए। त्यो भाषण श्रृङ्खला सुन्न गएका माइकल फेराडेका जीवनमा उक्त भाषणले नयाँ मोड ल्याइदियो। भाषण सुन्न उपस्थित तमाम दर्शक डेवीले आविष्कार गरेका सामग्री प्रदर्शन गर्दै गर्दा त्यो देखेर र सुनेर तालीका पर्रा वर्षाउँथे। त्यही भाषण सुनिरहेका फराडे चाहिँ उक्त भाषणलाई एक एक गरी नोट गर्नमा तल्लीन हुन्थे। भाषणबाट निकै प्रभावित भएका फराडेले भाषण विस्तृत रूपमा तयार पारी भाषण श्रृङ्खलाका नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेवीका हातमा पुर्याइदिए। त्यसको केही समयपछि डेवीले फेराडेलाई बोलाएर अन्तर्वार्ता लिए। आफ्नै प्रयोगशालामा कुनै वैज्ञानिक प्रयोग परीक्षण गर्दा एक दिन डेवीका आँखामा चोट लागेपछि डेवीले आफ्नो भाषण सुनेर नोट बनाउने माइकल फेराडेलाई बोलाउन पठाए। उनैलाई आफ्नो प्रयोगशालामा काम गर्ने जिम्मा दिए। पछि फेराडेलाई डेवीले सहयोगीका रूपमा राम्रो तलब दिएर काम दिए। सोही वर्ष डेवी युरोपको यात्रामा जाँदा माइकल फेराडेलाई पनि सँगै लगेर गए। यस भ्रमणको क्रममा उनले विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गर्ने सौभाग्य प्राप्त गरे। भ्रमणका बेला साथमा रहँदा डेवीले उनलाई दिनौं पढाउने गर्थे भने यो भ्रमणले फेराडेको ज्ञानको क्षितिज निकै फराकिलो भयो भन्ने गरिन्छ। फेराडेले चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पादन गर्न सकिन्छ भन्ने प्राकल्पना गर्दै त्यसलाई सफल पारेरै छाडे। चुम्बकीय उपादानको सिद्धान्त नामक उनको वैज्ञानिक सिद्धान्तबाट संसारले थुप्रै उपलब्धि हासिल गर्यो। उनले प्रतिपादन गरेका प्रमुख आविष्कार फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। यसलाई हामी विद्युतीय चुम्बकीय उपादानको सिद्धान्तको नामले चिन्छौं। सन् 1820 मा हेन्स ओस्टेडले कुनै तारमा विद्युत धाराको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य आविष्कार गरे। फेराडेले यस आविष्कारका बारेमा सुनेपछि उनको दिमागमा घोरिन थाल्यो। वैज्ञानिक ओस्टेड भनेझैं विद्युतीय धाराको प्रवाहले चुम्बकीय क्षेत्र उत्पादन हुन्छ भने यसको उल्टो पनि त सम्भव छ भन्ने अनुमान गरे। यसो गर्दा चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पादन पनि त गर्न सकिन्छ भन्ने प्राकल्पना गरे। यसका लागि उनले एउटा प्रयोग गरे जसमा उनले एक खालका मुन्द्रा जस्ता कुण्डली बनाए। त्यसलाई चुम्बकको नजिकै राखे तर कुण्डलीमा कुनै बिजुली देखा परेन। उनले आफ्ना प्रयोग धेरै पटक दोहोर्याए तर हरेक चोटि असफल भए। धेरै प्रयासपछि एक दिन उनले कुनै चालक वा कुण्डलीलाई कुनै नजिकैको चुम्बकीय क्षेत्रमा प्रवेश गराए। चालक वा कुण्डलीका बीच विद्युत वाहक बल उत्पन्न भयो र उनी आफ्नो प्रयोगमा सफल भए। त्यस समयमा फेराडेलाई यदि कुण्डली र चुम्बकको बीचमा आवश्यक गति छ भने विद्युत उत्पादन हुन्छ भन्ने थाहा भयो। यो चुम्बकीय उपादानको सिद्धान्तका रूपमा आविष्कृत भयो। माइकल फेराडेले डायनामोको आविष्कारका साथै रसायन विज्ञानसँग सम्बन्धित अन्वेषण गरेका छन्। उनले सन् 1831 मा इङ्ल्यान्डमा डायनामोको आविष्कार गरेका थिए। हुन त त्यस बेला स्वतन्त्र रूपमा जोसेफ हेनरीले पनि डायनामो बनाएका थिए भनिन्छ, तर उनले भने आफै प्रतिपादन गरेको चुम्बकीय उपादानको सिद्धान्तमा टेकेर डायनामो बनाएका हुन्। उनले मेकानिकल ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त पनि प्रतिपादन गरे। इलेक्ट्रोम्याग्नेटिक प्रेरणाको अध्ययन गरेर नियमहरू बनाए। यिनै नियमका आधारमा उनले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरे जुन बिजुलीका क्षेत्रमा विश्वका लागि वरदान साबित बन्न पुग्यो। माइकल फेराडेले भौतिक विज्ञानका साथै रसायन विज्ञानमा पनि अत्यन्त चाख राखेर उल्लेख्य र उपलब्धिमूलक अनुसन्धान गरेका छन्। क्लोरिन, कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गर्नु, बेन्जामिन तथा अन्य हाइड्रोकार्बनको अन्वेषण गर्नु आदि उनका थुप्रै रसायन विज्ञानसँग सम्बन्धित अन्वेषण हुन्। माइकल फेराडेका वैज्ञानिक योगदानलाई सिद्धान्त र आविष्कारमा वर्गीकरण गरी तिनलाई समेत विभिन्न वर्गमा बाँड्न सकिन्छ।
फेराडेज ल अफ इन्डक्सन, फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र फेराडेज ल अफ इलेक्ट्रोलाइसिस उनका मुख्य सिद्धान्त हुन्। आफ्नै सिद्धान्तमा आधारित रहेर उनले दर्जनौं चीजको आविष्कार गरेका छन्। आज हामीले घरभित्र प्रयोग गर्ने मिक्सचर, घरबाट बाहिर निस्केर चढ्ने गाडी, हामीले आफ्नो घरमा पानी तान्नका लागि जडान गरेका मोटर, ती सबै फेराडेको यही फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सिद्धान्तकै माताहतमा चलेका छन्। उनका यी सिद्धान्त र आविष्कार त्यसबेला साना कुरा जस्ता भए पनि पछि गएर यसले तहल्का मचायो अनि यिनै आविष्कार अल्बर्ट आइन्स्टाइन जस्ता थुप्रै वैज्ञानिक हिँड्ने वैज्ञानिक राजमार्ग बने। भनिन्छ यिनकै अनुसन्धानलाई कोसेढुङ्गा मानी अघि बढेर आइन्स्टाइनले सापेक्षतावाद जस्तो वैज्ञानिक सिद्धान्त विश्वलाई उपहार दिए। माइकल फेराडेले जीवनमा थुप्रै सम्मान, पुरस्कार र पदक पाए। उनले रोयल मेडल सन् 1835 र 1846, कप्ली मेडल सन् 1832 र 1838, र्यामफोर्ड मेडल सन् 1846 र अल्बर्ट मेडल सन् 1866 प्राप्त गरे। सन् 1832 मा अक्सफोर्ड विश्वविद्यालयले उनलाई सिभिल कानूनमा विद्यावादिको मानार्थ उपाधि प्रदान गर्यो। उनी सन् 1833 मा बेलायतको रोयल इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक बने। सन् 1832 मा फेराडे अमेरिकी कला र विज्ञान प्रतिष्ठानको एक विदेशी मानार्थ सदस्य चुनिए। उनी सन् 1838 मा रोयल स्विडिश एकाडेमी अफ साइन्सेसका विदेशी सदस्य पनि चुनिएका थिए। सन् 1844 मा फ्रान्सेली एकाडेमी अफ साइन्सेसमा निर्वाचित 8 विदेशी सदस्य मध्ये उनी पनि एक थिए। सन् 1849 मा उनी नेदरल्यान्ड्सको रोयल इन्स्टिच्युटको सम्बद्ध सदस्यको रूपमा चुनिए। यो संस्था 2 वर्षपछि रोयल नेदरल्यान्ड्स कला र विज्ञान प्रतिष्ठान बन्न पुग्यो र पछि उनलाई विदेशी सदस्य बनाइयो। फेराडेले सामान्य औपचारिक शिक्षा हासिल गरे पनि उनी पढेर भन्दा पढेर र गरेर जान्ने इतिहासका प्रभावशाली वैज्ञानिक मध्ये एक बने। माइकल फेराडेले जीवनको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनी कहिल्यै पनि पैसालाई महत्त्व दिँदैनथे। त्यसैले उनी प्रचुर आम्दानी हुने जागिर छोडेर एकहोरो अनुसन्धानमा लागिरहे। उनमा वैज्ञानिक आविष्कारको भोग तृप्त भएको थिएन। यसरी जागिर छाडेर अनुसन्धानमा लाग्दा उनलाई पुनः पैसाको सङ्कट पर्यो। उनी बिरामी पनि परे। यस्तो अवस्थामा पत्नी साराले उनलाई दिलो ज्यानले साथ दिइन् र सेवा गरिन्। उनको योगदानको कदर गर्दै तत्कालीन राजा विलियमबाट वर्षको 300 पाउन्ड पेन्सनको व्यवस्था भयो। सङ्घर्ष नै सङ्घर्षले खारिएका माइकल फेराडेको जीवनमा दुःख र कष्टका कहाली लाग्दा कहरले बाटो छेक्न खोजे पनि उनले कहिल्यै हरेस खाएनन्। त्यसैले त उनी गरिबीको गर्तबाट उठेर विज्ञानका आविष्कार मार्फत प्रसिद्धिको शिखर चुम्न पुगे। एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने प्रेरणा माइकल फेराडेको जीवनीबाट प्राप्त गर्न सकिन्छ। यिनै महान फेराडेको 25 अगस्त 1867 हैपटन कोर्ट स्थित निवासमै निधन भयो। उनको निधन भए पनि उनले प्रतिपादन गरेका सिद्धान्त र अनुसन्धान गरेका आविष्कारका माध्यमबाट युग युगसम्म उनी बाँचिरहेकै छन् र बाँचिरहनेछन्। आधुनिक विज्ञान जगतका एक विशिष्ट वैज्ञानिक माइकल फेराडेको जीवनी अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै सामग्री सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।